यहाँहरु सबैलाई यो भिडियोमा स्वागत छ। म यो भिडियोमा चाहिँ नेपालमा रहेको सातवटा प्रदेशमा चाहिँ प्रदेश सभा सदस्य कति कति जना रहने व्यवस्था छ भन्ने बारे जानकारी दिन गइरहेको छु। नेपालमा चाहिँ सातवटा प्रदेशमा एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था रहेको छ भने संघीय संसदमा चाहिँ दुई सदनात्मक हुने व्यवस्था रहेको छ जसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभा भनिन्छ। प्रतिनिधि सभामा चाहिँ नेपाल भरिलाई 165 निर्वाचन क्षेत्रमा विभाजन गरेर प्रत्यक्ष रूपमा जननिर्वाचित 165 जना र समानुपातिक तर्फबाट निर्वाचित चाहिँ 110 जना गरी 275 जनाको प्रतिनिधि सभा रहने व्यवस्था छ भने अर्को राष्ट्रिय सभा रहने व्यवस्था छ जसमा प्रत्येक प्रदेशबाट 8-8 जनाको दरले 56 जना 8 साता 56 जना र 3 जना राष्ट्रपतिबाट मनोनित गरी 59 जनाको राष्ट्रिय सभा रहने व्यवस्था छ। यो प्रत्येक प्रदेशबाट 8-8 जना चाहिँ गाउँपालिकाको प्रमुख उपप्रमुख नगरपालिकाको प्रमुख उपप्रमुख र प्रदेश सभाको सदस्यहरूबाट ले चाहिँ भोट हालेर मनोनित गर्ने प्रावधान रहेको छ। अब कुरा गरौँ सातवटा प्रदेशमा प्रत्येक प्रदेशमा कति कति जना प्रदेश सभा सदस्य रहने व्यवस्था छ भन्ने कुरा छलफल गरौँ। नेपालमा प्रदेश सभा चाहिँ एक सदनात्मक रहने व्यवस्था छ जस्तो कि सङ्घमा चाहिँ सङ्घीय संसदमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा भने चाहिँ प्रदेशमा चाहिँ हुन्न, प्रदेशमा चाहिँ जम्मा प्रदेश सभा भन्ने मात्र हुन्छ। अब कुरा गरौँ नेपालभरिमा चाहिँ जम्मा 550 प्रदेश सभा सदस्य रहने व्यवस्था छ सातवटै प्रदेशमा गरी, तर तिनीहरू सबैमा बराबर सदस्य चाहिँ रहँदैन, फरक फरक हुन्छ। जनसङ्ख्या र भूगोलको आधारमा फरक फरक रहने व्यवस्था छ। त्यसमध्ये 330 जना चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छन् जुन 60% हो भने 220 जना चाहिँ समानुपातिक हुन्छन्, समानुपातिक सदस्य हुन्छन् जुन चाहिँ 40% हो। अब यो यहाँहरूले देख्न सक्नुहुन्छ नेपालको नक्सा, यो प्रदेश नम्बर 1, यो 2, यो 3, 4, 5, 6, 7 गरी यसरी सातवटा प्रदेशहरू रहेको छ। अब कुरा गरौँ कुन कुन प्रदेशमा कति कति जना प्रदेश सभा सदस्य रहेको छन् भन्ने कुरा छलफल गरौँ। प्रदेश नम्बर 1 प्रत्यक्ष निर्वाचित 56 जना, समानुपातिक 37 जना र जम्मा 93 जना रहने व्यवस्था छ प्रदेश सभा सदस्य। यो चाहिँ कसरी हुन्छ भने सङ्घीय संसदमा प्रतिनिधि सभामा जुन त्यो हामीले 165 निर्वाचन क्षेत्र कायम गर्दाखेरि सङ्घीय संसद प्रतिनिधि सभामा छनौट गर्नको लागि एक निर्वाचन क्षेत्र बराबर यो प्रदेश सभा बनाउनको लागि चाहिँ त्यो भित्रबाट चाहिँ दुईवटा विभाजन गरेर दुईजना सदस्य चाहिँ छनौट गर्ने व्यवस्था रहेको हुन्छ। जस्तो यहाँ हेरौँ प्रदेश नम्बर 1 56 चाहिँ प्रदेशमा प्रदेश सभा सदस्य मनोनित हुन्छ भने त्यहाँ चाहिँ सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्य चाहिँ त्यहाँबाट प्रत्यक्ष जम्मा 28 हुन्छ, 28×56 त्यसरी चाहिँ त्यहाँ 28 हुन्छ। त्यस गरी प्रोभिन्स नम्बर 2 चाहिँ कतिजना हुन्छ भने 32 हुन्छ, 32×64। त्यस गरी बागमती प्रदेशमा चाहिँ सङ्घीय संसदमा 33 जान्छन्, गण्डकी प्रदेशमा चाहिँ 18×36 18 जान्छन्, लुम्बिनी प्रदेशमा चाहिँ 26 जान्छन्, 26×52। यसरी यो सङ्घीय संसदमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भएर जाने प्रत्येक निर्वाचन क्षेत्रलाई चाहिँ फेरि दुई भागमा विभाजन गरेर प्रदेश सभाको सदस्यको निर्वाचन गर्ने व्यवस्था रहेको छ। अनि त्यसलाई चाहिँ 60% मानिन्छ, यो 56 चाहिँ 60% हो भने यो 37 चाहिँ 40% हो, यो 56 र 37 गरी 93 भयो। यसरी प्रदेश नम्बर 2 चाहिँ 64 यो 60% हो। यो कसरी 64 भयो भने सङ्घीय संसदमा चाहिँ प्रदेश नम्बर 2 चाहिँ जम्मा 32 प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा मनोनित हुन्छ, 32×64 यसरी 2×। अनि यो 64 चाहिँ 60% हुँदाखेरि त्यसको 64-60% हुँदाखेरि चाहिँ 40% चाहिँ 43 हुन्छ, जम्मा 107। यो 107 40% चाहिँ 43, 107 60% चाहिँ 64। त्यस गरी बागमती प्रदेशमा चाहिँ सङ्घीय संसदमा 33 हुन्छ प्रत्यक्ष निर्वाचित भने प्रदेश सभामा चाहिँ 33×66 हुन्छ,
अब यो 66 जनालाई चाहिँ 60% मान्दाखेरि 110 को 60% 66 जना हुन्छ, 110 को 40% चाहिँ 44 जना हुन्छ। यसरी चाहिँ प्रदेश सभा सदस्य प्रदेश सभा गठन हुने व्यवस्था रहेको छ। यहाँ त्यसैगरी गण्डकी प्रदेशमा 36 जना र 24 जना जम्मा 60 जना रहने व्यवस्था छ। लुम्बिनी प्रदेशमा चाहिँ 87 जना जम्मा, त्यसमा 52 जना प्रत्यक्ष निर्वाचित र 35 जना समानुपातिक। अनि कर्णाली प्रदेशमा 24 प्रत्यक्ष, 16 समानुपातिक गरी 40 जना। सुदूरपश्चिम प्रदेशमा 32 प्रत्यक्ष र 21 समानुपातिक गरी 53 जना। यहाँ चाहिँ ठ्याक्क दशमलवहरूमा आयो भने चाहिँ त्यो यताउति मिलाउने गरिन्छ, नत्र ठ्याक्क ठ्याक्क आएन भने पनि अराउन्ड 40% र अराउन्ड 60% चाहिँ प्रत्यक्ष हो भने अराउन्ड 40% चाहिँ समानुपातिक हो। प्रदेश नम्बर एकको राजधानी विराटनगर, प्रदेश नम्बर दुईको जनकपुर, बागमती प्रदेशको हेटौँडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको देउखुरी, दाङको देउखुरी, कर्णाली प्रदेशको वीरेन्द्रनगर र सुदूरपश्चिम प्रदेशको गोदावरी भनेर चाहिँ सदरमुकाम पनि यहाँ मैले दिएँ। त्यसैगरी यतापट्टि यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कुन पार्टीले चाहिँ अहिले त्यहाँ सरकार बनाएको छ भन्ने यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एक नम्बरमा नेपाल कम्युनिस्ट पार्टी, दुई नम्बरमा चाहिँ यो पिपुल्स सोसियलिस्ट पार्टी, राष्ट्रिय समाजवादी पार्टी मधेसी दलको छ भने अरू सबैमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको छ। यसै गरी 330 जना प्रत्यक्ष निर्वाचित, 220 जना समानुपातिक गरी 7 प्रदेशमा प्रदेशसभा सदस्य चाहिँ जम्मा 550 हुन्छ, फरक फरक सङ्ख्या। अब जाउँ प्रदेश नम्बर एकमा चाहिँ प्रदेश नम्बर एकमा चाहिँ जम्मा 56 जना रहने व्यवस्था छ। 56 जना प्रदेशसभा सदस्य रहन्छ। त्यहाँ चाहिँ 14 जिल्ला छ। 14 जिल्लामा चाहिँ यसरी चाहिँ सदस्यहरू छनौट हुन्छन्। ताप्लेजुङबाट 2 जना, अब यहाँ के बुझ्नु पर्यो भने ताप्लेजुङबाट चाहिँ जम्मा 1 जना छनौट हुन्छ प्रतिनिधि सभाको लागि, सङ्घीय संसदको प्रतिनिधि सभाको लागि प्रत्यक्ष तर्फबाट चाहिँ जम्मा 1 जना मनोनित हुन्छ, जबकि त्यही भएर 1 जनाको 2 जना चाहिँ प्रदेश सभामा, 5 थरमा पनि 2 जना होइन, भनेपछि सङ्घीय संसदको प्रतिनिधि सभामा 1 जना हुन्छ, अनि इलाममा 4 जना भनेपछि सङ्घीय संसदको प्रतिनिधि सभामा 2 जना, झापामा 10 जना भनेपछि सङ्घीय संसदको प्रतिनिधि सभामा 5 जना, यसरी हुन्छ। यसरी निर्वाचन क्षेत्र चाहिँ कायम गरिएको हुन्छ, ठिक्क डबल हुन्छ यो प्रदेश सभा सदस्यको लागि चाहिँ। मोरङमा 12, सुनसरीमा 8, धनकुटामा 2, शङ्खसभामा 2, भोजपुरमा 2, तेह्रथुममा 2, ओखलढुङ्गामा 2, खोटाङमा 2, सोलुखुम्बुमा 2, उदयपुरमा 4 गरी जम्मा 56 जना भए। यो 56 जना चाहिँ के हो भने प्रत्यक्ष निर्वाचित भए, अनि त्यसपछि यो 60% यसलाई मान्दा अब थप 40% चाहिँ गरी जम्मा कति हुन्छ भने 93 जना हुन्छ। यसरी त्यसै गरी प्रदेश नम्बर दुईमा हेरौँ, प्रदेश नम्बर दुईमा कुनै पनि जिल्लामा चाहिँ 2 जनाभन्दा कम चाहिँ हुँदैन, किनभने प्रतिनिधि सभा छनौट गर्नको लागि प्रत्येक जिल्लालाई कम्तीमा एउटा निर्वाचन क्षेत्र चाहिँ कायम गरे हुन्छ, एकभन्दा कम चाहिँ गर्दैन, त्यस कारणले प्रदेश सभामा कम्तीमा 2 जना जाने भयो। प्रदेश नम्बर दुईमा चाहिँ प्रत्येक जिल्लालाई प्रतिनिधि सभाको 4 निर्वाचन क्षेत्रमा कायम गरेको छ, त्यही भएर 8 जना आउँछ, जम्मा कति भयो 64 जना भयो होइन। यसलाई 60% मान्नु पर्यो, अनि अरू बाँकी 40% समानुपातिकबाट आउने भयो। त्यसै गरी बागमती प्रदेशमा हेरौँ, बागमती प्रदेशमा चाहिँ कतिवटा जिल्ला छ, तेह्रवटा जिल्लामा चाहिँ यसरी छ, 4 जना सिन्धुलीमा 4 जना, रामेछापमा 2 जना, दोलखामा 2 जना, सिन्धुपाल्चोकमा 4 जना, काभ्रेपलाञ्चोकमा 4 जना, ललितपुरमा 6 जना, भक्तपुरमा 4 जना, काठमाडौँमा 20 जना, काठमाडौँमा चाहिँ प्रतिनिधि सभाको लागि चाहिँ प्रत्यक्ष निर्वाचित 10 निर्वाचन क्षेत्र छ, त्यही भएर प्रदेश सभाको लागि चाहिँ 20 जना भयो। नुवाकोटमा 4 जना, रसुवामा 2 जना, धादिङमा 4 जना, मकनपुरमा 4 जना र चितवनमा 6 जना गरी जम्मा 66 जना हुन्छ। त्यसै गरी गण्डकी प्रदेशमा कति
यो 66 जना भनेको चाहिँ के हो भने यो 66 जना चाहिँ प्रत्यक्ष निर्वाचित हो उतापट्टि समानुपातिक पनि थपेर मात्र प्रदेश सभा गठन हुन्छ गण्डकी प्रदेशमा चाहिँ गोरखामा 4 लमजुङमा 2 तनहुँमा 4 स्याङ्जामा 4 कास्कीमा 6 मनाङमा 2 मुस्ताङमा 2 पर्वतमा 2 म्याग्दीमा 2 बागलुङमा 4 नवलपुरमा 4 गरी जम्मा कति भयो 36 भयो प्रत्यक्ष त्यसै गरी लुम्बिनी प्रदेशमा चाहिँ 52 सिट छ गुल्मीमा 4 पाल्पामा 4 रूपन्देहीमा 10 अर्घाखाँचीमा 2 कपिलवस्तुमा 6 प्युठानमा 2 रोल्पामा 2 दाङमा 6 बर्दियामा 4 बाँकेमा 6 परासीमा 4 र इस्टर्न रुकुममा चाहिँ 2 गरी 52 छ प्रत्यक्ष निर्वाचित हुने अनि त्यसै गरी यो कर्णाली प्रदेशमा 24 जना प्रत्यक्ष निर्वाचित सल्यानमा 2 सल्यानमा 2 भन्नुको मतलब प्रतिनिधि सभामा चाहिँ जम्मा एउटा निर्वाचन क्षेत्र हो सल्यान अनि सुर्खेतमा 4 दैलेखमा 4 जाजरकोटमा 2 डोल्पामा 2 हुम्लामा 2 कालीकोटमा 2 मुगुमा 2 जुम्लामा 2 वेस्टर्न रुकुममा चाहिँ 2 गरी जम्मा कति जना भयो 24 जना भयो त्यसै गरी अब अन्तिम छ अन्तिममा चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ कति जना रहने भयो त 32 जना बाजुरामा 2 बजाङमा 2 अछाममा 4 डोटीमा 2 कैलालीमा 10 कञ्चनपुरमा 6 डडेलधुरामा 2 बैतडीमा 2 र दार्चुलामा 2 गरी 10 जना त्यसै गरी प्रत्येक जिल्लालाई संघीय संसदको प्रतिनिधि सभाको सांसद मनोनित गर्नको लागि कम्तीमा प्रत्येक जिल्लालाई कम्तीमा एउटा निर्वाचन क्षेत्र भूगोलको हिसाबले पनि अनि त्यसपछि जनसङ्ख्याको हिसाबले चाहिँ धेरै जनसङ्ख्या भएकोलाई चाहिँ बढी निर्वाचन क्षेत्र कायम गरिएको थियो यो भिडियो हेर्नुभयो पक्कै पनि यहाँहरूलाई प्रदेश सभाको गठन बारेमा केही जानकारी भयो होला भन्ने आशा गरेँ यस्तै राजनीतिक लोकसेवामा सोधिने प्रश्न सम्बन्धी राजनीतिक प्रश्नहरू अथवा कुनै पनि विषयको प्रश्नहरू यहाँहरूलाई जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु हस् त धन्यवाद